कालिका न्यूज अपडेट। कालिका एफएम हो। ओजस्वी शाब्दिक भावहरू पोखिन्छन् जब बनेर सृजना, नमेटिने रहेछ साहित्यिक प्यास, लाग्नेछ तृष्णा। सम्पूर्ण साहित्य अनुरागीहरूको आत्मीय स्थल कालिका एफएम 95.2 नेपाली भाषा साहित्य र स्रष्टाप्रति समर्पित यो हो कार्यक्रम पल प्रतिपल। नमस्ते, शुभ प्रभात। यो हो कालिका एफएम 95.2 निकटमा कालिका विकटमा कालिका मध्य नेपालको सर्वोत्कृष्ट रेडियो कालिका एफएमको यो कार्यक्रम हो पल प्रतिपल। कार्यक्रम पल प्रतिपलको साथमा तपाईँलाई साथ दिनको लागि उपस्थित भइसकेका छौँ। यति बेला प्रविधि संयोजनमा रहेका छन् प्राविधिक साथी दिपेन्द्र अनि तपाईँसँगै छु म हो मनोज पन्त। कार्यक्रम पल प्रतिपलमा आज हामी एकजना स्रष्टासँग स्टुडियोमा प्रत्यक्ष भलाकुसारी गर्न लागिराखेका छौँ। उहाँको पछिल्लो समय एउटा कविता सङ्ग्रह सार्वजनिक भएको छ, जुन कविता सङ्ग्रहको नाम हो पर्खालभित्रको घाम। र यस कविता सङ्ग्रहका स्रष्टा हुनुहुन्छ सामना पहाड। उहाँको बारेमा थोरै जानकारी तपाईँमाझ प्रस्तुत गर्न लागिरहेको छु। उहाँको 2065 सालमा समय समयका स्वरहरू नामक संयुक्त कविता सङ्ग्रह सार्वजनिक भएको थियो। त्यसपछि चितवनका कवि र कविता 2070 सालमा यो पनि संयुक्त कविता सङ्ग्रह र अहिले पर्खालभित्रको घाम यो कविता सङ्ग्रह अहिले सार्वजनिक गरिएको छ। उहाँ चितवन साहित्य परिषद, वाल्मिकी साहित्य सदन, त्यस्तै गरेर चितवन बाङ्मय प्रतिष्ठान, व्यञ्जना साहित्य प्रतिष्ठान, नेपाली लेखक सङ्घ, नारी लेखक समाज चितवन आदि विभिन्न सङ्घ संस्था, साहित्यिक सङ्घ संस्थासँग पनि उहाँ आबद्ध हुनुहुन्छ। र उहाँले 2061 सालमा शहीद स्मृति बहुमुखी क्याम्पसमा रजत महोत्सव आयोजना गरिँदाखेरि खुल्ला कविता प्रतियोगिताको आयोजना गरिएको थियो। सो प्रतियोगितामा उहाँले प्रथम स्थान पनि हासिल गर्नुभएको थियो। त्यसपछि उहाँले सृजना मञ्जुरी राष्ट्रिय कविता महोत्सव काठमाडौँमा आयोजना गरे 2062 सालमा उत्कृष्ट, त्यस्तै गरेर खुल्ला कविता प्रतियोगिता 2062 विजय एफएमको यो दोस्रो वार्षिक सम्मान द्वितीय, त्यस्तै गरेर खुल्ला कविता प्रतियोगिता 2066 सालमा नेपाली कला साहित्य .com प्रतिष्ठान काठमाडौँ तथा अक्षर समूहले आयोजना गरेको कार्यक्रममा तृतीय, त्यसै गरेर खुल्ला कविता प्रतियोगिता 2066 मा लायन्स क्लब अफ बालकुमारी कलेजले आयोजना गरेको कार्यक्रममा तृतीय स्थान पनि उहाँले हासिल गर्नुभएको छ। र यो कविता सङ्ग्रह पर्खालभित्रको घाममा विभिन्न चाहिँ नारीसँग सम्बन्धित चाहिँ कविताहरू चाहिँ बढी यसमा चाहिँ समावेश गरिएको छ। यसमा डाक्टर गोविन्दराज भट्टराई, डाक्टर विष्णु घिमिरे, प्रेम विनोद नन्दन, गोविन्दराज विनोदी, भूपिन, सरिता तिवारी, ज्ञानु अधिकारी लगायतका स्रष्टाहरूको पनि यस पुस्तकप्रतिको भूमिका र टिप्पणी पनि यसमा उल्लेख गरिएको छ। आजको कार्यक्रम पल प्रतिपलमा हामी नारी स्रष्टा सामना पहाडसँग आजको कार्यक्रममा कुराकानी गर्न लागिराखेका छौँ र पर्खालभित्रको घाम यो कविता सङ्ग्रहको बारेमा चर्चा परिचर्चा गर्न लागिराखेका छौँ र यो कविता सङ्ग्रहभित्र सङ्ग्रहित केही कविताहरू पनि आजको कार्यक्रममा हामी सुन्नेछौँ। कार्यक्रम पल प्रतिपलमा सामनाजी यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद मनोज भाइ। अनि सुनाउनुहोस् यहाँको हालखबर के छ, हिजो आजको दिनहरू चाहिँ कसरी व्यतीत हुँदैछ? भाइ व्यस्तताको बावजुद पनि सृजना गर्ने कार्यक्रमहरू पनि जारी नै छन्। म एउटा शिक्षक भएको नाताले शिक्षण पेसा, सामाजिक एउटा कार्यकर्ता भएको नाताले सामाजिक कामहरू र सृजना प्रेमी भएको नाताले सृजनशील कामहरू र गृहिणी भएको नाताले घरका कामहरू सबै कामहरूलाई मैले व्यवस्थित तरिकाले अगाडि बढाउने, सृजना लेख्ने, अध्ययन गर्ने र साहित्यिक यात्राले विशेष गरी यो पर्खालभित्रको घाम कविता सङ्ग्रह भर्खरै भानु जयन्तीको दिन चाहिँ विमोचन भएको छ। त्यसको प्रमोसनको लागि, त्यसको लागि साथीहरूसँग स्रष्टाहरूसँग सेयर गर्नको लागि पनि म अगाडि बढ्ने कामहरू चाहिँ मेरो भइरहेछ भाइ अहिले। अब यो पर्खालभित्रको घाम कविता सङ्ग्रहको बारेमा हामी कुराकानी गरौँ। जस्तो यसलाई पुस्तकको रूपमा चाहिँ जुन भनौँ न प्रस्तुत गर्नुभन्दा अगाडि यसको पूर्व तयारी, यो कविता सङ्ग्रहको सृजना चाहिँ कसरी गर्ने सोच आयो, यसबारे भनिदिनुहोस् न।
भाइ मैले कविता चाहिँ विद्यालय जीवनदेखि नै लेख्थेँ। विगत 12-15 वर्षसम्मको लेखन यात्राले चाहिँ मलाई गजल, कविता, गीत, कथा, निबन्धहरू लेख्न प्रेरित गर्यो र लेख्दै पनि आएँ जीवनका विभिन्न परिस्थितिहरूमा। चितवन, विशेष गरी म चितवनमा, पर्वत हो मेरो जन्मस्थान, पर्वतमा जन्मेको हुँ म। पोखराको केही छोटो बसाइपछि म चितवनमा आएँ। चितवनमा आएपछि चितवनको ऊर्जाशील उर्वर भूमिहरूमा रेडियो, पत्र पत्रिका, एफएमहरू च्याउ जस्तै उम्रिन थाले 60को दशकमा। त्यसपछिबाट त्यो समयदेखि नै मैले कथा, कविता, गीत, गजलहरू लेख्थेँ र लेख्दै जाने क्रममा आफ्ना डायरीका पानाहरूमा सीमित भएका डायरीको पर्खालभित्र सीमित भएका जुन कथा, कविताहरू छन् तिनलाई निकाल्ने एउटा रहर हुँदो रहेछ र त्यसलाई निकाल्नको लागि विभिन्न चुनौतीहरू, समस्याहरू आए। हामी महिलाहरूलाई सिर्जना लेख्न नै समस्याहरू छ। हुन त हामीले डाडु पनिम चलाउँदा, बाटोमा हिँड्दा, भोटाका तुनाहरू कस्ता, जुन कुनै क्रियाकलापहरूमा हामीले कविता लेखिरहेका हुन्छौँ र कविता लेख्ने चाहिँ कुरा कवितामा शब्दहरूमा उतार्नु मात्रै होइन, भावना, इमोसन, फिलिङ्सहरू जसको पनि हुन्छ, ती कुराहरूलाई डायरीमा अव्यवस्थित रूपमा भएका ती कुराहरूलाई चाहिँ एउटा पाठकहरू समक्ष, स्रष्टाहरू समक्ष ल्याउने एउटा मलाई विशेष एउटा आशीर्वाद, एउटा सबैको साथ सौसालाले चाहिँ मैले पर्खालभित्रको घाम लिएर आउन सफल भएँ जस्तो लाग्छ मलाई। जस्तो अब सामना पहाडजी सुरुवातको समयमा यो साहित्यिक यात्रामा बडो सक्रियताका साथ लागिरहनु भएको थियो, बिचमा कता कता निष्क्रिय भएर कहीँ कता हराइरहनु भएको जस्तो पनि थियो र पछि फेरि जुरमुर आएर फेरि यो पर्खालभित्र घाम लिएर साहित्य अनुरागी पाठकको माझमा आउनु भएको छ। यो बिचको अवस्था र सुरुवातको र अहिलेको अवस्थाको बारेमा पनि केही भनिदिनुहोस् न। वास्तवमा म चाहिँ बिचमा अलिकति साहित्यिक माहौलहरूमा, बजारहरूमा कम देखिएको भए तापनि भित्र बसेर मैले सिर्जना लेख्ने काममा चाहिँ मैले आफ्नो स्टप गरेको थिएन। यहाँ आदरणीय कवि भुपिन दाइले पनि मलाई भन्नुभएको छ, बजारका सहरका कार्यक्रमहरूमा मुस्किलले निस्कने सामनाले आफ्ना उसमा अन्तर्निहित पीडाहरूभित्र, पर्खालभित्र विभिन्न तरिकाले चाहिँ लेखिरहेका, एकान्तमा बसेर लेखेका उनका मौलिक रचनाहरू पढेर सहरले गर्व गर्नेछ भनेर भुपिन दाइले भनेको एउटा लाइन पनि मैले यहाँ सेयर गर्न चाहेँ। र त्यो समयमा पनि मैले कविता लेखिरहेकै थिएँ, नलेखेको चाहिँ होइन। मैले सृजनाहरूको भ्रूण हत्या भन्ने कविता चाहिँ त्यही जुन म लुकेको समयमा लेखेको थिएँ। किन मेरा सृजनाको भ्रूण हत्या भइरहेको छ त, समाजका पर्खालहरूभित्र मानिसहरू सृजना भ्रूण हत्या किन हुन्छ त भन्ने एन्सर चाहिँ मैले त्यति बेला कविता लिएर आएको थिएँ। मलाई तमाम कविहरूले बिचमा म 2-4 वर्ष हराउँदाखेरिमा साहित्यिक कार्यक्रममा एकदम कमै निस्किँदाखेरिमा चाहिँ मलाई प्रश्न गर्नुहुन्थ्यो र त्यो प्रश्नको एन्सर पनि मैले कवितामै दिएको थिएँ, सृजनाको भ्रूण हत्या भनेर। र अनि पछिल्लो समयमा पनि मैले किताब निकालिरहने समयमा पनि विभिन्न अब्स्ट्याकलहरू आए हैन। अब निर्णय गर्ने अधिकारका कुराहरू, आर्थिक कुराहरू, त्यसपछि सामाजिक कुराहरू, यो किताबलाई फ्रेमवर्क दिनको लागि समालोचना लेख्ने कुराहरूमा, यो किताबलाई आकार दिने कुराहरूमा पनि धेरै अब्स्ट्याकलहरू नआएका होइनन्। ती आउँदै गर्दा मैले खुला आकाशमा उन्मुक्त भएर हामी लेख्न नपाउने भन्ने एउटा खुला आकाश भन्ने एउटा कविता लेखेँ। र मेरो लेख्ने क्रम चाहिँ म भित्र भए पनि बाहिर भए पनि छ। म सधैँ लेख्छु, मैले लेख्न छोडेकै छैन। र यति मात्रै भएको हो कि म बजारमा प्रचार गर्न र कविता कार्यक्रमहरू लिएर आउन चाहिँ नभ्याएको हो। यसलाई मैले आत्मसात गर्नुपर्छ। अब यो पर्खालभित्र घामका कविताहरू भनौँ न, यो पुस्तकको रूपमा आउनुभन्दा अगाडि यसलाई अध्ययन गर्नु भने स्रष्टाहरूले दिनुभएको प्रतिक्रिया र पुस्तकको रूपमा यो सार्वजनिक भइसकेपछि पाठकहरूबाट आएको प्रतिक्रिया चाहिँ कतिको मेल्दोजुल्दो छ, के छ? यो पुस्तकलाई सार्वजनिक हुनुभन्दा अगाडि डाक्टर भट्टराई, गोविन्दराज भट्टराई, बस्नु विभु घिमिरे, नन्दन सरहरू होइन लगायत अरू साहित्यकारहरूको केही आशीर्वादका शब्दहरू मैले पाएको छु। ती आशीर्वादका शब्दहरू पनि मैले सुरुमा भेट्न त मलाई अत्यन्तै कठिन भएको हो होइन। केही गाह्रो हुँदो रहेछ साहित्यिक माहौलहरूमा, विभिन्न यो प्रतिस्पर्धाको बजार छ, सबै व्यस्त हुनुहुन्छ, कसैले चाहेर पनि लेख्न सक्नुहुन्न होइन। तथापि उहाँहरूले मुस्किलले समय निकालेर मेरा सृजनाहरूलाई जुन एउटा न्याय गरेर जुन भूमिका र शब्दहरू, शुभकामनाहरू दिनुभएको छ, त्यसमा र अहिले बजारमा पछि आएको जुन मेरो कमेन्टमा पाठकहरूबाट र अरू अन्य स्रष्टाहरू जसले यहाँ लेख्न भ्याउनु भएको थिएन, जसले मलाई कम पढ्नु भएको थियो र जसले निरन्तर पढेर फेरि सामान्यको एउटा कृति आशा गरिरहनु भएको थियो, ती सबैबाट चाहिँ अहिलेसम्म चाहिँ मैले पोजिटिभ नै कमेन्ट पाइरहेको छु। धेरै समालोचकहरूले, धेरै स्रष्टाहरूले, धेरै कविहरूले, पाठकहरूले फेसबुकका भित्ताहरूमा कम्प्लेन गरिरहनु भएको छ।
दशकौँ लेखेर पनि सामाना कतै हराउँछन् कि भन्ने लागेको थियो। सामानाको जुर्मुराको शक्ति फेरि उदाएको छ, हामीलाई खुसी लागेको छ भन्नुभएको छ केही साथीहरूले। पुस्तक पसलहरू, विभिन्न साहित्यिक मिडियाहरूले चाहिँ र सञ्चार माध्यमहरूले पनि मलाई के अरे फेरि इन्टरभ्यू लिन अगाडि आउनको लागि, अन्तर्क्रियाहरू गर्नको लागि चाहिँ जुर्मुराउनु भएको छ। काठमाडौँ, हेटौँडा र पोखरामा म केही साहित्यिक यात्राहरूमा पनि बिस्तारै निस्किने क्रम जारी छ। काठमाडौँ पुगेर आएँ, हेटौँडा गएँ, अब चाहिँ पोखरा पर्वततिर म जाँदैछु। पूर्वदेखि पश्चिमसम्म मैले चिनेको जाने कारण मेरो क्षमताले भ्याएसम्मका स्रष्टाहरूलाई मैले किताब पठाउने, पढ्न दिने र अन्तर्क्रिया गर्ने कुराहरू पनि अगाडि आइरहेको छ। र अहिलेसम्मको कमेन्ट चाहिँ सामानाले यत्रो लामो तपस्या गरेर लेखेका कविताहरू जेस राम्रा छन् भन्ने कुराहरू चाहिँ अहिलेसम्ममा सुन्न आएको छ। हिजो मात्रै घनश्याम परिश्रमी सरले ओहो सामाना धेरै प्रतिस्पर्धी बजारमा तिमीले ठुलो एउटा लामो समय त्याग र परिश्रम गरेर आयो, ढिलो आयो, राम्रो भएछ भन्नुभएको छ। त्यस्तै तुलसी भट्टराई, डाक्टर तुलसी भट्टराईले मलाई फोन गरेर कमेन्ट पाउनु भएको थियो, उहाँको पनि राम्रो आएको छ। निमेश निखिल, साम्बा ढकाल जस्ता हेटौँडाका कविहरूबाट पनि राम्रै कुरा आइरहेको छ। पूर्वतिरबाट सीमा आवासजीहरूको पनि सामानाका कविताहरू राम्रो छन्, हामीले पढ्न पाए, तुरन्त पढ्न पाए हुन्थ्यो भन्ने कुराहरू आइरहेछ। अझै पोखरातिरबाट पनि केही कमेन्टहरू आइरहेछ अहिलेसम्म। अनि चितवनकै जस्तै कपिल अज्ञा सरहरू, समालोचकहरू, त्यसपछि नारायण प्रसाद खनाल, गोविन्दराज विनोदी सरहरू, नन्दन सरहरू, सरिताजीहरूबाट पनि सामानाका कविताहरू फरक किसिमका छन् र त्यो हामीले एउटा कृतिमा आकारमा पढ्न चाहन्थ्यौँ। अब सामाना दस्तावेज लिएर आएकी छन् भनेर सरिताजीले भन्नुभएको थियो। अहिलेसम्म चाहिँ जस राम्रै कमेन्ट चाहिँ आइरहेको छ। अब यो भनौँ न, यो साहित्यको विधा, यो कविताको विधाका पुस्तकहरू प्रकाशन गर्नलाई भनौँ न धेरैजसो कविहरूले चाहिँ आफैले प्रकाशन गर्नुपर्ने एउटा बाधात्मक परिस्थिति छ। यहाँले अब प्रकाशक रूपमा चितवन साहित्य परिषदलाई पाउनु भएको छ, कसरी चाहिँ तपाईँ प्रकाशक रूपमा चितवन परिषद साहित्यसँग चाहिँ सम्बद्ध हुनुपर्ने, आबद्ध पनि तपाईँ हुनुहुन्छ होइन, कसरी मेलोमेसो कसरी मिल्यो? एकदमै भाइले ठिक भन्नुभएको। काव्य रचनाहरूलाई यो काव्यमा पनि फेरि गीत र गजलहरू चाहिँ अलि बढी गरिने, कविता अलिक टफ पनि हुने होइन। अनि जुन अन्य आख्यानका विधाहरूलाई चाहिँ निकाल्नको लागि चाहिँ प्रकाशनहरूले सजिलोसँग निकालिदिने, तर कविता प्रकाशकहरूले पनि निकाल्न पनि कठिन मान्ने र पाठकहरूले पढ्न पनि कठिन मान्ने चाहिँ मैले भोगेँ र भोग्दै पनि दाइदिदी हामीमा त अगाडि शास्त्रले भोग्दै पनि आउनुभएको हो। र केही पब्लिकेसनहरू, काठमाडौँका पब्लिकेसनहरूले पनि मेरो किताबहरू निकाल्ने भनेर क्युमा राख्नु भएको थियो, तर उहाँहरूको क्युमा बस्दा मलाई अझै ढिलो हुने, यसै ढिलो भएको छ, अझै ढिलो हुने भन्ने चाहिँ मलाई लाग्यो। र मैले चाहिँ चितवन साहित्य परिषदको म आजीवन सदस्य हुँ, पूर्व कार्य समितिको सदस्य पनि हुँ। त्यस कारणले गर्दा मलाई चितवन साहित्य परिषद एउटा हाम्रो चितवनको एउटा प्रमुख एउटा संस्था पनि हो। त्यस कारणले गर्दा मैले चितवन साहित्य परिषदलाई प्रकाशक बनाएर किताब निकाल्ने योजना बनाएँ र उहाँहरूले मलाई एउटा सल्लाह आशीर्वाद पनि दिनुभयो र धेरै ठुलो सहयोग पुर्याउनु भयो। विमोचन कार्यक्रम लगायत कभर पेजका कुराहरू र अन्य कुराहरूमा चाहिँ उहाँहरूले र प्रमोसन गर्ने कुराहरूमा चाहिँ उहाँहरूले मलाई सपोर्ट गर्नुभएको छ। त्यस कारणले गर्दा मैले चाहिँ यो चितवन साहित्य परिषदलाई चाहिँ प्रकाशकको रूपमा रोजेँ। अब यो कविता सङ्ग्रह पर्खालभित्रको नामाकरणको सन्दर्भमा यसभित्र रहेका कविताहरू कस्ता कस्ता प्रकारका कविताहरू छन् भन्ने बारेमा पनि के भनिदिनुहोस् न। पर्खालभित्रको घाम मैले कविता सङ्ग्रह, यो छोराछोरी सन्तान जन्माउने भन्ने कुरा पनि एकदम कठिन कुरा रहेछ। मैले दुईवटा नानीहरूलाई जन्माउँदा भन्दा पनि ठुलो एउटा प्रसव पीडा जस्तो चाहिँ मलाई कविताहरू 15 वर्ष लागेको, एउटा 15 वर्षको प्रसव पीडामा चाहिँ मैले कविता जन्माएको महसुस गरेँ। मेरो अत्यन्तै प्रिय सन्तान हो यो पर्खालभित्रको घाम। यो पर्खालभित्रको घाम भन्ने कविता सङ्ग्रहलाई मैले यही नाम किन राखेँ त भन्ने सन्दर्भमा मेरो नाम पनि सामाना, मेरो औपचारिक नाम सुमन सिलवाल हो। सामाना पहाड भन्ने मेरो नाम राख्ने सन्दर्भमा पनि जीवनका चुनौतीहरू पहाडहरूलाई सामना गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ मैले सामना गरेर अगाडि बढ्नुपर्छ, कायर भएर होइन कि जुधेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा राखेको थिएँ। भने पर्खालभित्रको घामलाई पनि उज्यालो छ, चेतना छ, यो घाम चाहिँ चेतनाको प्रतीक हो, उज्यालो छ, चेतना छ, तर कतै पर्खालभित्र त होइन भन्ने हो। फेरि यो पर्खाल ढोकाको पर्खालभित्र, कोठाको पर्खालभित्र र घरको पर्खालभित्र मात्र होइन, यो संस्कारको पर्खालभित्र, डायरीको पर्खालभित्र, पुस्तकको पर्खालभित्र, विचारको पर्खालभित्र, त्यसपछिबाट पुरातन आयामहरूको पर्खालभित्र, सोच र सङ्कीर्णताको पर्खालभित्र, वाद प्रतिवादको पर्खालभित्र, दर्शनको पर्खालभित्र विभिन्न कुराहरूले गर्दा चाहिँ हाम्रा सिर्जनाहरू, हाम्रा चेतनाका घामहरू चाहिँ पर्खालभित्र हुन् कि जस्तो चाहिँ मलाई फिल भएको छ। र हामीले जिन्दगीले आजसम्म भोग्दै आउँदा एउटा वयस्क अवस्थामा आइपुग्दाखेरिमा विभिन्न किसिमका चेतनाहरूलाई, विभिन्न घामहरूलाई, विभिन्न कठिनाइहरूलाई, चुनौतीहरूलाई, उज्यालोलाई, अँध्यारलाई भोगियो। अँध्यारो पनि त उज्यालोको एउटा पक्ष हो र उज्यालो पनि अँध्यारोको एउटा पक्ष हो। यो अँध्यारा, उज्याला र चेतनाहरूलाई चाहिँ विभिन्न पर्खालहरूभित्र चाहिँ चेतनाका आवाजहरू छन्, यसलाई चाहिँ हामीले निकाल्नुपर्छ, पर्खालबाट बाहिर निकाल्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ यो मैले लेखेको। अब हामी यो पर्खालभित्र घाम कविता सङ्ग्रहबाट एउटा कविता चाहिँ यति
बेला यहाँलाई वाचन गर्नलाई अनुरोध गर्न चाहन्छु। कुन चाहिँ कविता सुनाउनुहुन्छ? मैले एउटा कविता भाइले भन्नुभयो सृजनाको भ्रूण हत्या भन्ने कविता चाहिँ सुनाउन चाहेँ। कविताको शीर्षक रहेको छ सृजनाका भ्रूण हत्याहरू। कस्ता कस्तै नानीहरूका भोटाका तुनाहरू, कस्ता कस्तै नानीहरूका भोटाका तुनाहरू, थुमथुमाउँदै चमनाएर ओछ्यानमा उनीहरूका फोक प्यास र निन्द्राहरू, यत्र तत्र छरिएका भाँडा बर्तन र लुगाफाटोहरू कति अनुकूलन समय सृजनाका व्यतीत बनिदिन्छन् प्रतिकूल बनेर आश्रमकै दिवालहरूभित्र। समयको निर्देशनमा चलिरहेको भौतिक जीविका सीमित छ जिजीविसाका पर्खालहरूभित्र। इमान्दार मेरा पसिनाहरू व्यस्त छन् सिन्चित गर्न घाँस बाँस र कपासको कविता। इमान्दार मेरा पसिनाहरू व्यस्त छन् सिन्चित गर्न घाँस बाँस र कपासको कविता। रगतका प्रत्येक थोपाहरूमा, अक्सिजनका प्रत्येक फोकाहरूमा, जीवनका प्रत्येक एकाइहरूमा सुसुप्त बनिदिन्छन् कहिले सृजनाका सम्भावित बीजहरू। कार्यालयको व्यस्तता र ग्राहकहरूको गस्तीसँगै कार्यथलोको दैनिक अक्षय भ्रमण वृत्तभित्र लालायित छन् सुरक्षार्थ खटिएका समयका पहरेदारहरू पनि सृजनाका हरफहरू अपहरणका निम्ति। जिम्मेवारी र कर्तव्य निर्वाहका साङ्लाहरूले बेरिएका उकुस मुकुस शब्दहरू अनुभूतिका प्रतिबन्धित गर्दैछन् प्रस्फुटित हुनबाट समयका अदालतहरू पनि। म छु तर छैन आक्रान्त आत्माको प्रदूषित ओजन तह र हानिकारक विकिरणहरूद्वारा दुर्बल बनेका स्नायु प्रतिक्रियाहरू विकलाङ्ग पारिदिन्छन् सृजनाका प्रत्येक संरचनाहरू, विकलाङ्ग पारिदिन्छन् सृजनाका प्रत्येक संरचनाहरू। तथापि पर्खिरहेछन् असंशोधित मस्यौदाहरू सृजनाका, असंशोधित मस्यौदाहरू सृजनाका, संशोधित हुने घोषित मिति। किनकि आजकल उत्साहित छन् स्वार्थी समयहरू सृजनाको भ्रूण हत्यामा। हस्, यहाँलाई धेरै धन्यवाद। अब यो कविताको सन्दर्भमा पनि केही कुरा राख्नु भएको थियो यहाँले होइन, यो कवितालाई थप अझै प्रष्टीकरण गर्दै केही कुरा भन्नुहोस् यो कविताको बारेमा। यो मैले केही दर्जनौँ कविताहरू लेखिसकेपछि बिचमा कविता लेख्नलाई भन्दा पनि बजारमा आएर कविता सुनाउन माहौलहरूमा जान नपाउँदाखेरिमा मलाई चाहिँ स्रष्टाहरूबाट, साहित्यिक माहौलहरूबाट र मेरा पाठकहरूबाट चाहिँ सामानाजी हराउनु भयो, कविता लेख्न छोड्नुभयो भन्ने एउटा क्वेसन गरियो। अनि त्यति बेला चाहिँ म सानो नानीलाई हुर्काउने तयारीमा थिएँ, उसलाई जन्माउने हुर्काउने तयारीमा थिएँ। ती कामहरूले गर्दा, कार्यालयको व्यस्तताले गर्दा, जिम्मेवारीका साङ्लाहरू र जिम्मेवारीका पर्खालहरूले गर्दा म सृजनाको कविता लिएर तिमीसँग सुनाउन नआएको मात्रै हो प्रिय पाठक, प्रिय स्रष्टा। तर मैले सृजनाको भ्रूण हत्या गरिरहेको छैन, मैले लेखिरहेको छु। तर यो परिस्थिति मेरो सृजनाको भ्रूण हत्या गर्न चाहन्छ तर पनि मैले गरेको छैन। म त असंशोधित मस्यौदाहरू सृजनाका यति बोकेर बसेको छु कि डायरीका पानाहरूमा पर्खमा लिएर आउँदैछु, पर्खमा पक्कै लिएर आउनेछु भन्न खोजेको। धन्यवाद यहाँलाई। यति बेला हामी कुराकानी गरिराखेका छौँ कार्यक्रम पल प्रतिपलमा साहित्यिक स्रष्टा सामना पहाड र उहाँको पर्खालभित्रको घाम कविता सङ्ग्रहको बारेमा चर्चा परिचर्चा गरिराखेका छौँ। यति बेला पनि कार्यक्रममा पालो भएको छ व्यावसायिक विश्रामको। के तपाईलाई कर्पोरेट अफिस, स्कुल, कलेज, बैंक, रेस्टुरेन्टका लागि ई सेक्युरिटीको खाँचो छ? हामी कहाँ सीसीटीभी, आईपी क्यामेरा, वायरलेस क्यामेरा, एलसीडी, एलईडी मोनिटर्स, फायर एक्सटिंग्विशर, फायर अलार्म, स्मोक डिटेक्टर, मेटल डिटेक्टर, ई अटेन्डेन्स लगायतका सामानहरू पाइन्छ। सम्पर्क सुयामा प्राइभेट लिमिटेड, चितवनका लागि आधिकारिक विक्रेता, इगल आई सेक्युरिटी कन्सर्न, लाइन चौक, नारायणगढ। फोन 056 533 820, मोबाइल 98 456 23036, 98 454 68 916। एसएलसी उत्तीर्ण पछिको सम्पूर्ण प्राविधिक शिक्षा एनपीआई एजुकेशनल नेटवर्क भरतपुरमा। विगत 2 दशकदेखि प्राविधिक शिक्षाको क्षेत्रमा अग्रणी संस्था नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई अन्तर्गत शैक्षिक वर्ष 2072 का लागि निम्न विषयमा भर्ना खुल्यो। कृषि तर्फ आईएससी एजी, इन्जिनियरिङ तर्फ इलेक्ट्रिकल ओभरसियर, इलेक्ट्रोनिक्स ओभरसियर, कम्प्युटर ओभरसियर र सिभिल
ओभरसियर। स्वास्थ्यतर्फ HA ल्याब टेक्निशियन र स्टाफ नर्स। साथै TSLC तहतर्फ अनमी, CMA, ल्याब एसिस्टेन्ट, भेटनरी JTA, अमिन अर्थात् नापी विषयको प्रवेश परीक्षा आवेदन फारम खुल्ला गरिएको हुँदा इच्छुक विद्यार्थीहरूबाट क्याम्पसमा सम्पर्क राख्नु हुन सूचित गरिन्छ। प्रवेश परीक्षा श्रावण 16 गते। SLC मौका परीक्षा दिने विद्यार्थीहरूले समेत फारम भर्न सक्नेछन्। थप जानकारीको लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट NPI भरतपुर चितवन, फोन 056 572 417, 524 161, 524 986, 533 133, मोबाइल 98 550 60 768, 98 550 60 769। चितवन जिल्लाकै पहिलो अल्मुनियमका झ्याल ढोका र पार्टिसन उत्पादन गर्ने कम्पनी होमटेक पहिलेको ठाउँ भरतपुर 4 बेलचोक नारायणगढबाट अब भरतपुर 2 क्षेत्रपुरमा। अल्मुनियमका गुणस्तरीय झ्याल ढोका, पार्टिसन, कम्पोजिट प्यानल र स्ट्रक्चरल ग्लेभिङ सम्बन्धी सम्पूर्ण कामको लागि होमटेक। साथै होमटेकको नामबाट केही व्यक्तिहरूले व्यक्तिगत हिसाबले काम गरेको पाइएकाले कम्पनीबाट प्राप्त आधिकारिक कोटेसन लिएर मात्र कामको अर्डर गर्नुहुन वा कम्पनीको कार्यालयमा सम्पर्क गरी जानकारी लिनुहुन अनुरोध गरिन्छ। सम्पर्क होमटेक भरतपुर 2 क्षेत्रपुर, युनिभर्सल फर्निचर सँगै विक्रम मार्ग, फोन 531 080, मोबाइल 98 550 63 616। भर्ना खुल्यो। मौला कालिका अस्पतालद्वारा सञ्चालित मौला कालिका हेल्थ साइन्स कलेजमा यसै शैक्षिक सत्रका लागि स्टाफ नर्सको लागि भर्ना खुलेको सहर्ष जानकारी गराइन्छ। मौला कालिका हेल्थ साइन्स कलेज नै किन? क्वालिफाइड लेक्चर, लाइब्रेरी, सेपरेट हस्पिटल, वेल प्लेग्राउन्ड। अन्य जानकारीको लागि मौला कालिका हेल्थ साइन्स कलेज, बाइपास रोड चितवन, फोन 056 531 042। सूचना CTEVT-बाट मान्यता प्राप्त सुषमा ब्युटी केयर यही श्रावण 15 गते शुक्रबार बिहान 11 बजेदेखि नारायणगढ गणेश हल अगाडि रहेको द टाउन सेन्ट्रलबाट शुभारम्भ हुने जानकारी गराउँदछौ। साथै हामी कहाँ पार्लर सम्बन्धी सम्पूर्ण काम, पार्लर ट्रेनिङ र गुडिया कुसन सम्बन्धी तालिम पनि दिइन्छ। सम्पर्क सुषमा ब्युटी केयर, द टाउन सेन्ट्रल, गणेश हल अगाडि, मोबाइल 98 450 28 640। सप्तगण्डकी अस्पताल अब नयाँ व्यवस्थापन सहित एयरपोर्ट चोकमा। विगत लामो समयदेखि नाक कान घाँटी सम्बन्धी रोगको सफल उपचार गरी विशिष्ट पहिचान बनाउन सफल वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर अमर श्रेष्ठ अब नियमित रूपमा सप्तगण्डकी अस्पताल भरतपुरमा। सर्वसुलभ शुल्कमा गुणस्तरीय स्वास्थ्य सेवाको लागि सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ। हाम्रा दैनिक सेवाहरू: क्यान्सर रोग सम्बन्धी उपचार सेवा, बिना चिरफार दूरबीनबाट पिनास तथा पित्त थैलीको अपरेसन, थाइराइड सम्बन्धी सम्पूर्ण उपचार सेवा, अत्याधुनिक डिजिटल एक्सरे, कलर डपलर सहितको भिडियो एक्सरे सेवा, नाक कान घाँटी तथा टाउको रोग सेवा, हार्ट जोडी तथा नसा रोग सेवा, महिला डाक्टरबाट नै स्त्री प्रसुति तथा निसन्तानपन रोग सेवा, जेनरल तथा लेप्रोस्कोपिक सर्जरी सेवा, पेट, छाती, मुटु तथा मधुमेह रोग सेवा, बाल रोग सेवा, साथै 24 घण्टा इमर्जेन्सी सेवा। थप जानकारीको लागि सप्तगण्डकी अस्पताल प्राली, भरतपुर 10 एयरपोर्ट चोक, 24 कोटीबाट 200 मिटर एयरपोर्ट तर्फ। फोन 056 528 037, 056 528 346। उच्च रक्तचाप तथा मुटु सम्बन्धी बिरामीहरूलाई विशेष जानकारी। यस चितवन मेडिकल कलेज शिक्षण अस्पताल भरतपुरमा शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्र बाँसबारीमा 10 वर्षको अनुभव बटुलेका मुटु रोग विशेषज्ञ डाक्टरद्वारा नियमित मुटु रोग सम्बन्धी जाँच हुँदै आएकाले विशेष गरेर नियमित ब्लड प्रेसर औषधि खाइरहनु भएका साथै परिवारको सदस्यमा कसैलाई रोग देखिएको भएमा समयमा नै मुटुको जाँच गराई भविष्यमा हुन सक्ने हृदय रोग लगायत अन्य मुटु सम्बन्धी रोगबाट बचौं। टिकट शुल्क मात्र रु 50। समय बिहान 8 बजेदेखि 4 बजेसम्म। विशेष सेवाहरू: ओपन हार्ट सर्जरी सेवा, अत्याधुनिक क्याथ ल्याब सेवा। विस्तृत जानकारीको लागि चितवन मेडिकल कलेज शिक्षण अस्पताल भरतपुर 10 चितवन। सम्पर्क 98 029 55 175। साथै CMC मा अपरेसन लगायतका सबै प्रस्तुति सेवा निशुल्क रहेको छ। जेके मार्ट अब तपाईको सेवामा। दैनिक आवश्यकताका सम्पूर्ण सामान सुपथ मूल्यमा उपलब्ध गराउने उद्देश्य सहित भरतपुर 10 कामना चोकबाट जेके मार्ट डिपार्टमेन्ट स्टोर्सले आफ्नो सेवा शुभारम्भ गरेको सम्पूर्ण ग्राहक वर्गमा जानकारी गराउँदै एक पटक आई सेवा गर्ने मौका दिनुहुन अनुरोध गरिन्छ। साथै ग्राहक वर्गको सुविधालाई मध्यनजर गर्दै होम डेलिभरीको पनि व्यवस्था गरिएको छ। सम्पर्क जेके मार्ट भरतपुर 10 कामना चोक, पुरानो आस्था डिपार्टमेन्ट स्टोर्सको भवन। +2 पनि सकियो, यो खाली समयमा के गर्ने होला?
गुड आइडिया। जापान जाने भनेको होइन? यासासी जापानिज ल्याङ्ग्वेज स्कुल लायन्स चोकमा जापानिज भाषा सिक्न जाने नि। जहाँ गए पनि भइहाल्यो नि त। पढाइ जस्तो कुरामा पनि किन सिरियस नभएको सिका। फेरि यसपालि चाहिँ 30 जनाको लागि निशुल्क भाषा र शैक्षिक सामग्रीको पनि व्यवस्था गरेको रहेछ। ए मलाई त बल्ल थाहा भयो। जापान जानको लागि सबैभन्दा बेस्ट त एसआसी पो रहेछ। प्लस 2 पछि निशुल्क जापानिज भाषा अध्ययनको लागि चितवनको एक मात्र जापानिज भाषा स्कुल एसआसी जापानिज भाषा स्कुल लाइसोक नारायणगढ। फोन 531-802। उच्च शिक्षाको लागि अस्ट्रेलिया, जापान, डेनमार्क, इन्डिया एवं अन्य देशहरूमा अध्ययनका लागि जान चाहनेहरूका लागि डिलाइट एजुकेशनल कन्सल्टेन्सी। Our features IELTS class by British Council trained instructor. Japanese language class by Tokyo University graduate Japanese language expert. Special NAT and JLPT classes. Strong documentation. Genuine counseling. Quality services. Contact Delight Education Consultancy, Lions Chowk, Narayangarh. Phone 056-530-182. Mobile 984-536-0061. लक्की ज्वेलर्सको नयाँ शाखा अब तपाईको सहर नारायणगढमा पनि। काठमाडौँको लोकप्रिय लक्की ज्वेलर्सले 11 वर्ष पूरा गरी 12 वर्षमा प्रवेश गरेको अवसरमा नारायणगढको प्रगति पथ बालकुमारी चोकबाट यही श्रावण 15 गतेदेखि सेवा शुभारम्भ गर्न लागेको सम्पूर्ण ग्राहक वर्ग एवं शुभचिन्तक महानुभावहरूलाई जानकारी गराउँदै सुनचाँदीका गरगहना खरिद बिक्री एवं अर्डर अनुसार तयार गर्नु परेमा एकपटक आई सेवा गर्ने मौका दिनुहोस्। अन्य जानकारीको लागि लक्की ज्वेलर्स नारायणगढ शाखा प्रगति पथ बालकुमारी चोक नारायणगढ। फोन 532-695। मोबाइल 98-454-19-955। 95.2 कालिका FM हृदयको स्पन्दन। ओजस्वी शाब्दिक भावहरू पोखिन्छन् जब बनेर सृजना, नमेटिने रहेछ साहित्यिक प्यास, लाग्ने तृष्णा। सम्पूर्ण साहित्य अनुरागीहरूको आत्मीय स्थल कालिका FM 95.2 मा नेपाली भाषा साहित्य र स्रष्टाप्रति समर्पित यो हो कार्यक्रम पल प्रतिपल। यो हो कालिका FM 95.2 निकटमा कालिका विकटमा कालिका मध्य नेपालको सर्वोत्कृष्ट रेडियो कालिका FM को कार्यक्रमको नाम हो पल प्रतिपल। प्रविधि संयोजनमा रहेका छन् प्राविधिक साथी दिपेन्द्र अनि तपाईसँगै छौँ। म हुँ मनोज पन्त अनि हामीसँग हुनुहुन्छ साहित्यिक स्रष्टा कवियत्री सामना पहाड। आजको कार्यक्रममा कुराकानी गरिराखेका छौँ र उहाँको पर्खालभित्रको घाम शीर्षकको यो कविता सङ्ग्रहको बारेमा पनि परिचर्चा गरिराखेका छौँ। फेरि हामी कुराकानी क्रमलाई अगाडि बढौँ। सामनाजी ब्रेकपछिको समय फेरि तपाईँलाई स्वागत छ। अब हामी यो पर्खालभित्रको घामकै सन्दर्भमा कुरा गरौँ। यसमा विशेष गरेर नारी संवेदनाका नारी भावनाका कविताहरू बढी समावेश छ भनेर चाहिँ जस्तो भनेर भनिएको छ। खास यो त्यो खालको कविताहरू चाहिँ बढी यसमा किन आयो? अब नारी संवेदनाका कुराहरू बढी आउनुको कारण चाहिँ हामीले नलेखे कसले लेख्ने, आज नलेखे कहिले लेख्ने, हामीले पनि नसुनाए कसले सुनाउने, त्यसै कारणले गर्दा लेखिए एउटा कारण। दोस्रो कारण नारी संवेदना पनि त समाजकै अङ्ग हो नि त। नारीवादी भनेर अब कविताहरू भनेर भनिरहँदा एकदमै राम्रो लाग्छ, खुसी लाग्छ, मलाई अचम्म लाग्छ, रिस उठ्दैन। किनभने नारीवादी कविता लेख्नु पनि त समाजकै अङ्ग लेख्नु हो। हिजो तिमी फुल जस्ती थियौ, तिमी गुलाब जस्ती थियौ, तिमी गृहकी घरकी लक्ष्मी जस्ती थियौ भनेर एउटा नारीलाई प्रशंसा गरेर पात्र बनेर सरस्वती पनि तिमी दुर्गा पनि तिमी काली पनि तिमी भनेर लेखियो भने आज त्यो मात्रै होइन, हामीसँग संवेदनाहरू पनि छन्, हामीसँग काम गर्न सक्ने क्षमताहरू पनि छन्, हामीलाई साथ देऊ, हामी यस्तो अवस्थामा छौँ भनेर यी कुराहरू जुन हामीले उठाउन बाध्य भयौँ, लेख्दैछौँ। र यी कुरा हामीले भोगेको कुरा हामीले नलेखे कसले लेख्छ त? भोगेको व्यक्तिले लेख्नु र अरूले लेख्नु त फरक हुन्छ नि त। प्रसव पीडाका कुराहरू, आमा र छोरीका जेनेरेसनका कुराहरू, त्यसपछि समाजका कुराहरू, सन्तान जन्मिँदाका कुराहरू, हुर्काउँदाका कुराहरू, व्यथाका कुराहरू, दिदीबहिनीका कुराहरू, समाजका कुराहरू चाहिँ हामीले नलेखे कसले लेख्छ भनेर चाहिँ मैले लेखेँ।
र मेरा धेरैजसो कविताहरू त्यो क्षेत्रका छन् भने अरू शिक्षा क्षेत्रका, समाज क्षेत्रका व्यङ्ग्यात्मक कविता र केही सामाजिक कविताहरू पनि छन् जस्तो लाग्छ मलाई। अब भनौँ न, कसैले कुनै एउटा कविता लेख्दा अथवा गीत लेख्दा अथवा मुक्तक लेख्दाखेरि आफ्नो जिन्दगीको वास्तविकता हो कि भनेर पढ्ने पाठक, सुन्ने श्रोताहरूले चाहिँ प्रतिक्रिया व्यक्त गर्ने गर्छन्। पर्खालभित्रको घाममा सामना पहाडजीको जिन्दगीको वास्तविकता छ या त तपाईँको कल्पनाशीलताको आधारमा लेखेका सिर्जनाहरू हुन्? कविहरू, सर्जकहरू कहिल्यै पनि सामाजिक यथार्थताभन्दा बाहिर जान सक्दैनन्। सामाजिक यथार्थताभित्र व्यक्तिको यथार्थता पनि आउँछ। व्यक्तिको यथार्थता, सामाजिक यथार्थता, राष्ट्रिय यथार्थता, पीडा अनुभूतिहरू आउँछन्। ती हामीले भएका कुराहरूलाई, हामीले अनुभूति गरेका कुराहरूलाई यथार्थमा आधारित भएर हामीले लेख्ने कुरा हो। कवितामा कला, भावना, इमोसन त आउँछ नै, त्यो आउँदै पनि यसभित्र कतिपय सामाजिक यथार्थताका कुराहरू पनि कविताहरूमा आएका छन्। एउटा सामनाले लेखिरहेको म र मेरी आमा, यो सामनाको मात्र होइन, अरू धेरै दिदीबहिनीहरूको म र मेरी आमा उहाँहरूको पनि कविता हो। एउटा चिकित्सक भन्ने कविता लेखिरहेको छु, यो पनि मेरो मात्र होइन, सबैको। समाधिमा धेरै आमाहरूलाई मैले सम्बोधन गरिरहेको छु। भुल शीर्षकको कवितामा धेरै शिक्षकहरूलाई मैले एउटा सम्बोधन गरिरहेको छु। त्यस कारणले गर्दा कतिपय कविताहरू मेरा कविताहरू हुन्, मेरो फिलिङ्सहरू हुन्, भावनामा हुन्, तर यिनी समाजसँग प्रत्यक्ष वा परोक्ष रूपमा चाहिँ सम्बन्धित छन् जस्तो मलाई चाहिँ लाग्छ। अब हामी फेरि पर्खालभित्रको घामभित्रका केही कविताहरू यति बेला हामी सुन्नतर्फ लाग्यौँ। कुन कविता सुनाउनुहुन्छ? मैले एउटा भुल शीर्षकको कविता सुनाउन चाहन्छु। म एउटा शिक्षक पनि भएको नाताले एउटा कविता लेखेको छु, शिक्षण पेसासँग सम्बन्धित। कविताको शीर्षक छ भुल। वर्षेनी सयौँ कलिला मस्तिष्कहरू मापन गर्ने न्युमा खोतलेर सयौँ निर्दोष जीवनका उत्तर पुस्तिकाहरू, खोतलेर सयौँ निर्दोष जीवनका उत्तर पुस्तिकाहरू छाम्ने गरेको छु नीला काला हरिया हजारौँ अबोध अक्षरहरू। ठिक लगाउनु र बेठिक लगाउनु ठानेर आफ्नो दैनिकी भुल गरेको छु। हो, मैले रूपेश भाइ धेरै ठुलो भुल गरेको छु। तिम्रा फराकिला अभिव्यक्तिहरूमा 0.5, 1.0, 2.0 अड्कलेर न्यूनतम अङ्कहरू ठिक मान्दै आफ्ना कमजोरीहरू साबित गरेको छु बेठिक तिम्रा हर प्रयासहरू, साबित गरेको छु बेठिक तिम्रा हर प्रयासहरू। भन म कस्तो मास्टर भुल गरेको छु मैले। हो, रूपेश भाइ धेरै ठुलो भुल गरेको छु। निष्कासित, स्थगित अनि उत्तीर्ण र अनुत्तीर्ण यस्तै धेरै सीमाहरूभित्र कैद गरेको छु जबरजस्त वर्षौँ वर्षसम्म तिम्रा हर गतिशील पाइलाहरूलाई विद्यालयका निर्मम पर्खालहरूभित्र। भन कि म सफल मास्टर बन्न सकेँ। कलिला मनहरू हो आज चिच्चाएर भन्न मन लागेको छ भुल गरेको छु मैले। हो, रूपेश भाइ धेरै ठुलो भुल गरेको छु। सजाएँ घरका भित्ताहरू टाँगेर कयौँ सफल शिक्षणका प्रमाणपत्रहरू, बुझेर त्यही मासिक वेतनले नै थुमथुमाई राखेँ जीवनभर आफ्नै गुणका 2-4 भोका पेटहरू। सुनाए धेरै दृष्टान्तहरू, पिलाएँ आदर्शमय मादक रसहरू, फगत खरकापमा लदाएँ मेरा वैयक्तिक विचारहरू, रताएँ पुरातन पाठ्य पुस्तकका ठेलीहरू जुन तिमीलाई जीवनभरमा कहिल्यै काम लाग्ने छैनन्। भुल गरेको छु मैले। हो, रूपेश भाइ धेरै ठुलो भुल गरेको छु। प्रतिफल तिमीलाई भेट्ने गरेको छु कहिले लामा लामा लट्टाहरूमा, सप्तरङ्गी भुट्टा भर्दै गर्दा ओठ आँखाका परेलाहरूमा पनि मुन्द्रा भिड्दै गर्दा, त कहिले सुरुटको सर्कोमा सरेस तानेर भरेर तान्दै गर्दा, कहिले लोकल टेम्पो र मिनी बसहरूमा जाउन गुरुजी भनी भाडा उठाउँदै गर्दा भुल गरेको छु मैले। हो, रूपेश भाइ धेरै ठुलो भुल गरेको छु। एक मानव फोकेर एक सरो थाङ्नका लागि तछाड मछाड गर्दै राहदानीको लाइनमा उभिँदै गरेको मेरो चेलो, तिमीलाई यो परिस्थितिमा भेटेपछि भन्न मन लाग्छ हुँ म पनि एक निर्णायक तिम्रो परिणामको भनेर, साबित गर्न मन लाग्छ म अयोग्य मास्टर भनेर, खुलेआम चिच्चाएर भन्न मन लाग्छ म अयोग्य मास्टर भनेर। भुल गरेको छु मैले। हो, रूपेश भाइ धेरै ठुलो भुल गरेको छु। नसकेँ कहिल्यै तिम्रा कमजोरीहरू पहिचान गर्न, नसकेँ कहिल्यै तिम्रा कमजोरीहरू पहिचान गर्न, नसके तिम्रा कडा जिज्ञासाहरूको उत्तर दिन, न तिम्रो उन्मुक्त हाँसोमा मिसिन नसकेँ तिम्रा अन्तर्निहित प्रतिभाहरू खोतल्न। लाग्छ आजकल म मास्टर नहुनु पर्ने मान्छे, खै कसरी भएछु मास्टर। लाग्छ आजकल म मास्टर नहुनु पर्ने मान्छे, खै कसरी भएछु मास्टर, खै किन भएछु मास्टर। धन्य तिमी कम्तीमा प्रमाणित गर्यौ मेरो अकुशल कार्यशैलीहरू,
दियौ चुनौती घिर्सिएर चलेको मेरो मास्टरीपनालाई भुल गरेको छु मैले हो रूपेश भाइ धेरै ठुलो भुल गरेको छु। अब यो कविता चाहिँ खास कस्तो खालको चाहिँ मुडमा कस्तो खालको अवस्थामा चाहिँ सिर्जना गर्नुभयो यो कविता चाहिँ भनौँ अब यो शिक्षण पेसासँग आबद्ध व्यक्तिहरूको एउटा भावना छ यसमा हैन? हजुर। कसरी चाहिँ मैले यो कविता चाहिँ एउटा म बेस्ट टिचर अवार्ड भनेर मैले उत्कृष्ट शिक्षण गरे बाबत हाइएस्ट लर्निङ एचिभमेन्टमा शिक्षा कार्यालयले र नेसनल गार्जियन एसोसिएसनले मलाई सम्मान गरेको थियो 68-69 सालतिर। त्यो दिन म बेस्ट टिचर अवार्ड पाएँ। भित्तामा लगेर मैले बेस्ट टिचर अवार्डको भित्तामा एउटा प्रमाणपत्र झुन्डाएँ कि मैले पढाएका सबै विद्यार्थीहरू असल मार्गमा पुग्न सकेका छन् त। देख्छु यस्ता रूपेश जस्ता अनेकौँ पात्रहरू छन् तिनको जीवन परिवर्तन गर्न सकेको छैन र म पनि कोही गुरुको विद्यार्थी हुँ। म परिवर्तन भएँ। मेरा कति साथीहरू आज के अरे कुलतमा फस्नु भएको छ, कतिले एउटा नरकीय जीवन बिताउनु भएको छ, कति मभन्दा पनि माथि हुनुहुन्छ। एउटा गुरुको कति भूमिका हुन्छ त शिक्षण सिकाइ क्रियाकलापमा, एउटा शैक्षिक प्रक्रियाको कति ठुलो भूमिका हुन्छ त। म यसरी पढाउने एउटा निरीह शिक्षक भइरहेको छु नि, यसमा हाम्रो शिक्षण प्रणालीकै दोष छ। यसरी पढाउने हामी एउटा दास भइरहेका छौँ। यस्तो किसिमको परिस्थितिबाट पढाइने, यस्तै किसिमको परिस्थितिबाट मूल्याङ्कन गरिने, ठिकमा बेठिक मान्ने किसिमको एउटा प्रणाली चलिरहेको छ। यो प्रणालीप्रतिको एउटा प्रश्न हो भाइ। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ र अब यो पर्खालभित्रको घामपछिको साहित्यिक यात्रामा यहाँको नयाँ योजनाहरू के छ त्यो बारेमा बताइदिनुहोस् र जहाँ जाँदै कालिका एफएम सुन्ने श्रोताहरूको लागि के भन्नुहुन्छ? पर्खालभित्रको घाम कविता सङ्ग्रह पछि होइन, मैले पर्खालभित्र कविता सङ्ग्रह प्रकाशन गरेकै दिनदेखि मेरो काँधमा धेरै जिम्मेवारी आए जस्तो लागेको छ। हिजोसम्म मैले मेरा फुटकर कविताहरू थिए, त्यो प्रकाशन गरेको दिनदेखि, विमोचन गरेको दिनदेखि एउटा कविको एउटा नामाकरण गरिएको छ मलाई। म वास्तवमा कवि हुन सक्छु वा सक्दिनँ, अब मेरो भूमिका मेरो जिम्मेवारी देखाउने हो। त्यस कारणले गर्दा मेरो काँधमा कवि बनेर एउटा कविताहरू लेख्ने जिम्मेवारी बोकिएको छ र कतिपय कुराहरू मैले कवितामा व्यक्त गर्न सकेका कुराहरू सामाजिक कुराहरू छन्, भावनाका कुराहरू छन्, तिनलाई मैले आख्यान विधाबाट, निबन्ध कथा कविताबाट लेख्नुपर्ने मेरो जिम्मेवारी छ। मैले विमोचन गरेकै दिनमा मेरो सासूआमाले भन्नुभएको थियो, नानी अब त कविता सङ्ग्रह निकाले सबै काम सकियो होला। मलाई अचम्म लाग्यो, कस्तो निर्यता छ मेरो आमाको प्रश्न, किनभने समाजको आज कहाँ छ, हामी कहाँ छौँ, मलाई कस्तो अचम्म लाग्यो। अनि मैले रातभरि मेरो कलम रोक्न सकिनँ। म उठेँ, तडपिएँ, प्रिय कलम म तिमीसँग डिभोर्स गर्न चाहन्छु भने तर डिभोर्स गर्न सकिनँ र 5-7 पेजको निबन्ध लेखेँ, बल्ल सुत्न सकेँ। आमाहरू भन्नुहुन्छ अब काम सकियो, हाम्रो काम त अझै छ। त्यस कारणले गर्दा सिर्जनाको काम कहिल्यै सकिन्न। आमा, दिदी, दाजुभाइ, दिदीबहिनीहरू, हामी यो काम निरन्तर जारी राख्नेछौँ। मेरो क्षमताले भएसम्म म केही न केही लिएर अवश्य पनि पाठकहरूसँग, स्रष्टाहरूसँग फेरिका दिनहरूमा पनि आउनेछु। हजुर, कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार र पर्खालभित्र घामको बारेमा पनि केही कुराहरू श्रोताहरूमा प्रस्तुत गरिदिनु भयो। सामना पहाडजीलाई कालिका एफएम तर्फबाट धेरै धेरै धन्यवाद। धन्यवाद कालिका एफएमलाई र मलाई सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता र स्रष्टाहरू र साहित्य प्रेमी अनुरागीहरूलाई। हजुर, अब पनि हामी कार्यक्रमबाट छुटिनु पर्ने तर्खरमा छौँ। आजको कार्यक्रम पल प्रतिपलमा हामी कुराकानी गर्दै थियौँ साहित्यिक स्रष्टा सामना पहाडसँग। उहाँको पछिल्लो एउटा कृति पर्खालभित्रको घाम कविता सङ्ग्रह भानु जयन्तीको अवसरमा यसको विमोचन गरिएको थियो र यो पुस्तकभित्रका केही कविताहरू पनि सुन्यौँ र पर्खालभित्रको घाम यो कविता सङ्ग्रहको बारेमा चर्चा परिचर्चा पनि गऱ्यौँ। यतिन्जेलको साथको लागि यहाँहरू सबैलाई धन्यवाद। प्राविधिक साथी दिपेन्द्रलाई धन्यवाद दिँदै कालिका एफएम 95.2 को यो प्रस्तुति कार्यक्रम पल प्रतिपलबाट म मनोज पन्त पनि छुट्टिन्छु। हवस् त, नमस्कार। कालिका एफएम 95.2 निरन्तरको साथी। छाला, कुष्ठ तथा यौन रोगका बिरामीहरूलाई विशेष जानकारी। यही श्रावण 15 गते शुक्रबारका दिन दिव्य मेडिकल हल केउरेनी नवलपरासीमा